कतिचोटि गर्न सक्नुहुन्छ भन्नुभएको थियो? 20-25। कति गर्नुभयो? 50। उहाँले सोचे भन्दा उहाँको शक्ति कति रहेछ? डबल रहेछ। त्यस्तै हामी सबैसँग सोचे भन्दा धेरै शक्ति छ, नगरेपछि थाहा नै हुँदैन। हामी सोचे भन्दा बढी बुद्धिमान छौं, हामी सोचे भन्दा बढी शक्तिशाली छौं, हामी सोचे भन्दा बढी अगाडि बढ्न सक्छौं। हामी सोचे भन्दा मलाई रोक्ने एउटै चीज के हो? भित्र चिन्तन गर्नु, मनन गर्नु। मलाई केले रोक्यो? जगाऊ भित्रको सिंह। एक सूर्य हौ तिमी, सुतिरह्यौ टुकी मुनि, बन्द नेत्र खोल लौन, विश्व ज्योति हौ तिमी, तिमी विश्वको ज्योति। अब डरलाई जित्नु भनेको पहिला डरलाई बुझ्नु पर्यो। फियर भनेको के हो? यसैमा यहाँ फर्मुलाको कुरा छ। अवेयर भन्ने फर्मुला छ। अवेयरमा सबभन्दा अगाडिको चाहिँ अक्षर के हो? ए। ए छ। ए भनेको एक्सेप्टेन्स, स्वीकार। जस्तै राँगाले जंगलमा शेरसँग सामना हुन्छ। शेरलाई देखेपछि राँगालाई डर लाग्छ कि लाग्दैन? डर भनेको नेचुरल मेकानिजम हो। डर लाग्छ। डर नलाग्नु भने चान्सै हुँदैन। फेरि पनि बुझ्नुस्, डर सबैलाई लाग्छ, किनकि डर भनेको केमिकल हो। त्यो निस्कन्छ। बाघ देखेपछि किन डर ननिस्कन्छ? तर फरक यति मात्रै, त्यो डर लाग्न साथ भाग्ने हो कि त्यो डरलाई स्वीकार गर्ने हो? द्याट्स द। तपाईसँग दुईवटा मात्रै बाटो छ। अगाडि भयंकर डिसिजन दिनु छ मैले, त्यो डिसिजन, त्यो पनि डर लाग्छ नि मान्छेलाई। त्यो डिसिजन दिन साह्रै मरेतुल्य गाह्रो हुन्छ मान्छेलाई है। दिन रात त्यो डिसिजन दिन नसकेर छटपटाइरहेको हुन्छ। जस्तै घर छोडेर जानु, देश छोडेर जानु, बिहे गर्नु पनि कतिलाई चाहिँ प्रब्लमेटिक हुन्छ। डिसिजन डर लागिरहेको हुन्छ। नयाँ कुरा गर्दा डर लाग्छ। त्यो डर जुन लाग्छ नि तपाईलाई, त्यो डर आफैमा प्रब्लम होइन के? डर त प्रकृति हो। कसरी प्रब्लम हुन्छ? डर भनेको त प्रकृति हो, नेचर। त्यो फरेन कुरा होइन, त्यो अलगको कुरा होइन। त्यो डर भनेको नेचर हो। त्यसकारण त्यो नेचर भएको कारणले गर्दा हामीले के बुझ्नु पर्यो भने त्यो आफैमा खत्तम चीज होइन। यदि मलाई डर लाग्न साथ मैले डरलाई स्वीकार गरिन भने प्रब्लम त्यहाँबाट सुरु हुन्छ। डरलाई स्वीकार गर्यो भने समाधान त्यहाँबाट सुरु हुन्छ। डरलाई स्वीकार भने के? जस्तै मैले बाघ देखेँ, सबभन्दा पहिला त बाघ देख्न साथ डर लाग्छ, थुर्रो काँप्छु। अब मैले यो थुर्रो काँप्नु, यो डराउनु, गाह्रो हुनु, त्यो सबैलाई ओके, इट्स ओके, जे पर्ला पर्ला, स्वीकार होइन? जे पर्ला पर्ला भन्ने स्वीकार होइन? नेपालीमा हामीले कतिपय केसमा डिसिजन लिनु पर्यो भने यही डायलग दिन्छौँ होइन? लज्जा, अब कति खप्ने, जे पर्ला पर्ला, घर छोडिदिन्छु, तेरो खान्न, जे पर्ला पर्ला, त कहाँ बसिदिन, जे पर्ला पर्ला। त्यो डायलग हुन्छ कि हुँदैन? जब हामीले नयाँ काम गर्न खोज्छौँ नि, धेरै गाह्रो भइरहेको छ, विभिन्न कारणले मैले बुझिरहेको हुँदैन, नयाँ निर्णय लिन सकिरहेको हुँदैन, तर जब ममा आँट आउँछ नि, त्यो बेला मेरो मुखबाट फ्याक्टै डायलग के निस्कन्छ? जे पर्ला पर्ला। त्यही भन्छौँ होइन? त्यो जे पर्ला पर्ला भन्नुको मतलबै के त भन्नाले मैले डरलाई के गरेँ? स्वीकार गरेँ। अब तपाईहरुले पनि लाइफमा कुनै डिसिजन यसरी नै दिनुभएको छ, जे पर्ला पर्ला, जे होस् लजा, जे होस् भनेर जान्छौँ नि। त्यो बेला तपाईमा शक्ति बढी आउँछ कि कम आउँछ? सबैलाई थाहा छ, सबैलाई थाहा छ। तपाईको शक्ति कहाँ छ त भन्नाले जब जे पर्ला पर्ला भनेर स्वीकार गर्नुहुन्छ,
Acceptance gives you power and escapism snatches your power. Acceptance जे छ त्यसलाई स्वीकार गर्नुस्, त्यहाँबाट पावर जेनेरेट हुन्छ, पावर जन्मिन्छ। किनकि त्यो पावर पनि केमिकल हो। हाम्रो शरीरबाट विभिन्न किसिमका केमिकलहरू एक्टिभेट हुन्छ अनि झनननन पावर हुन्छ। मात्र हामी किन बेवकूफ जस्तो, कमजोर जस्तो, क्षीणहीन बाँच्यौं त भन्नाले हामीले रियालिटीलाई एक्सेप्ट गरेनौं। के गरेनौं? त्यो बेचारा राङ्गा बाघभन्दा बलियो, तर रियालिटी के बाघसँग सामना परेको छ। त्यो रियालिटीसँग उले फेस गर्यो, लाऊ भेट्छु भनेर बसेको भए राङ्गाले बाघलाई थपाइदिन्थ्यो, सिधाइदिन्थ्यो। तर राङ्गा डर लागेर भाग्नु खोज्यो भने, बच्नु खोज्यो भने राङ्गा सिद्धि हो। हे राङ्गा र भैँसीहरू, होइन हामी जम्मै त्यही हौं। हे राङ्गा र भैँसीहरू, प्रकारान्तरमा समस्या रूपी शेरसँग डराउनु स्वाभाविक हो। समस्या रूपी शेरसँग डराउनु स्वाभाविक हो। समस्या रूपी शेरसँग डराउनु स्वाभाविक हो। तर निर्णय तपाईको भाग्ने कि भेड्ने, द्याट्स इट। भाग्ने कि भेड्ने निर्णय तपाईको। तपाई भाग्नु पनि बच्नु हो, बच्यो कि सक्यो? के रे? बच्नु खोज्यो कि सक्यो भनेर बुझ्नुस्। जो मान्छे अहिले यो 95% दुनियाँमा चाहिँ बेवकूफ जस्तो किन बाँचिरहेका छन्? ऊ बच्नु खोज्दैछ। रोग नलागोस् मलाई, गरिब नहोस् म, अरूले मलाई नहेपोस्, है त्यही होइन हो। यो सबै बच्नु खोजेको होइन। अरूले मलाई केही नभनोस्, यो बच्नु खोजेको होइन। म गरिब भएर मर्न नपरोस्, यो बच्नु खोजेको होइन। मलाई कुनै पनि समस्या नआओस्, बच्नु खोजेको होइन हो। होइन यो हुत्ती हाराको डायलग हो। हामी किन कमजोर छौं? जन्मैले कमजोर होइन। किन कमजोर भएको? बच्नु खोजेको कारणले गर्दा। मलाई बच्नु छैन, भेड्नु छ। तपाईको पावर आयो। यु आर अलरेडी पावरफुल। तपाई पावरफुलै हो। शेरले हात्तीलाई मारिदिन्छ भागेको बेलामा मात्रै हो। शेरले हात्ती र शेरमा तपाईले राङ्गा त तपाईले यहाँ जंगली राङ्गा त तपाईले देख्नु भएको छैन। यहाँको राङ्गा हेर्दा त बाघले मार्ला जस्तो लाग्ला, तर होइन, जंगली राङ्गा बलियो हुन्छ। तर हात्तीको त साइजै ठुलो छ, हात्तीको साइजै ठुलो छ। तर हात्तीलाई चाहिँ बाघले मारिदिन्छ बेला बेला। किन मारेको त भन्नाले भाग्न खोजेपछि मार्छ। किनकि भाग्न खोजेपछि उसँग हतियारै हुँदैन लड्ने। तर आम्ने सामने गर्ने उसले सुँड छ उसँग, स्वाट बेरेर फुट्ट फाल्न सक्छ। जब भागिन्छ हतियार समाप्त हुन्छ। सुँड त यति बलियो हुन्छ, रुखलाई चाहिँ बेरेर फुट्ट निकाल्दिन्छ हात्तीले, होइन रुखैलाई उखेल्दिन्छ। त्यत्रो बलियो सुँड छ, तर भाग्न खोज्दाखेरि त्यो सुँडले कामै लिन सक्दैन। हामी सबैसँग पनि त्यस्तो हतियार छ, पावर। तर दुर्भाग्य के हुन्छ, हामी भाग्न खोज्न साथ चाहिँ अब पुच्छरले के गर्ने? त्यो पनि मान्छेको त पुच्छर पनि छैन। So accept the reality. रियालिटी भनेको जब कुनै डिसिजन दिनुपर्ने हुन्छ, कुनै निर्णय लिनुपर्ने हुन्छ, कुनै त्यो बेला मलाई डर लाग्छ। द्याट इज द रियालिटी। थुर्र कापेको होला, श्वास होला, के होला होला, द्याट इज द रियालिटी। यो रियालिटी हो, यसलाई स्वीकार गर। यसबाट भाग्ने होइन, भेड्ने हो। यो पर्ला त हरेक मान्छेको जीवनमा यो पोइन्ट आउँछ। मैले घर छोडेर हिँड्दा पनि त्यस्तै समस्या थियो। किनकि म कलाकार थिएँ, पैसा कमाइरहेकै थिएँ, नाम कमाइरहेकै थिएँ। नाम दाम सबै छोडेर, सबै कुरा चिनेका जानेका सबै कुरा छोडेर अन्जान परदेशमा बिना पैसा 200 रुपियाँ थियो गोजीमा इन्डियामा गएर बस्नुपर्ने। कहाँ कोसँग बस्ने, के खाने, के हुने, मेरो भविष्य
इट वाज ए कम्प्लिटली स्केरी। डर लाग्दो थियो नि। अनि मन स्वास्वा हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो सबैलाई स्वीकार गर्नुपर्छ, जे पर्ला पर्ला। त्यो जे पर्ला पर्ला भनेर नभागेको भए अहिले म यहाँहरूलाई प्रवचन दिइरहन सक्ने क्षमता हुँदैन। त्यसकारण डरलाई स्वीकार गर्नु, एक्सेप्ट द फियर। डरले ल्याउने सबै परिणामलाई स्वीकार गर्नु अनि डरको बावजुद अगाडि बढ्नु। पहिलो सूत्र ए मानि एक्सेप्ट भनेको स्वीकार गर। के स्वीकार? डरलाई स्वीकार गर। अनि भिड एक्सेप्ट द रियालिटी एन्ड फाइट अफ विथ इट। एक्सेप्ट द रियालिटी एन्ड फाइट अफ विथ इट। एउटा मान्छे खोला तर्दै थियो, तर्न लागेको थियो, खोला पारी जान खोज्दै थियो, झ्वाममा हाम फालिहाल्यो, बीचमा पुग्यो। बीचमा पुगेपछि त्यो मान्छेलाई डर लाग्यो। के डर लाग्यो भन्नाले हात गलिसक्यो, खुट्टा गलिसक्यो है, अब त अगाडि बढेँ भने म मर्छु। ठ्याक्कै बीचमा पुगेको मान्छे हेर्नुहोस् है, सिन हेर्नुहोस्। एकजना मान्छे खोलामा हाम फाल्छ पारी जानको लागि, बीचमा पुग्छ, एण केण प्रकार रेण जसरी पनि अगाडि त बढ्छ, बीचमा पुग्छ, त्यसपछि ऊ डराउँछ। के डराउँछ? ऊ डराउँछ। किनकि त्यहाँ पारी गयो भने उसले ठुलो पुरस्कार पाउँथ्यो। तर उसलाई चाहिँ हात गोडा गलेपछि ओहो पारी गयो भने त म मर्छु अब, किनकि हात गोडा चल्दैन, चलाउन सकेन भने पानीमा डुबेर मर्छु। त्यसपछि उसले निर्णय के गर्छ? यहाँबाट फर्कनु पर्छ र ऊ फर्कन्छ। तपाईँहरूले केही कुरा बुझिरहनु भएको छ। बीचमा पुगेर फर्कनु भन्ने र पारी जानु होइन कुरा, उति नै मेहनत लाग्ने होइन। हो द्याट्स इट। त्यसकारण यो 95% मान्छेहरू बीचमा पुग्दा पुग्दै फर्केका मान्छे। अनि 5% जो हिरो भएर बसेका छन्, जसलाई रेडियोमा सुन्न पाइन्छ, टेलिभिजनमा हेर्न पाइन्छ, पत्रिकामा पढ्न पाइन्छ, तिनीहरूलाई पनि गलेकै थियो तपाईँलाई जस्तै हात गोडा गाह्रो भएकै थियो। तर उनीहरूले फर्कने निर्णय गरेन, अगाडि बढ्ने निर्णय गरे। त्यसकारण उनीहरूलाई अहिले टेलिभिजनमा देखिरहेका छन्। अनि यता आएर हारेकाहरू, हुतिहाराहरू पैसा तिरेर टेलिभिजन किनेर ल्याएर जितेकाहरूलाई हेरेका छ। अनि मेहनत त्यो हारेकाले पनि त्यति नै गरेको हो, जितेकाले पनि त्यत्तिकै गरेको। खोज्नु छैन कुरा। हारेकाले पनि मेहनत त्यत्तिकै गरेको हो, बीचमा पुगेर फर्कनु भनेको पनि त्यति नै स्विमिङ गर्नु हो, राइट। अनि जितेकाहरूले पनि मेहनत पनि त्यति नै गरेको। एउटाले सिंहासन पाए, अर्को खरानी घसेर बसे, जबकि मेहनत दुवैको उस्तै थियो। केले रोक्यो? कहाँ परेर हेर्ने होइन क्या, यहाँ सोध्नु केले रोक्यो मलाई? मलाई रोक्ने एउटै चिज के हो? भित्र चिन्तन गर्नु, मनन गर्नु। मलाई केले रोक्यो? जगाऊ भित्रको सिंह। एक सूर्य हौ तिमी, सुतिरह्यौ टुकी मुनि, बन्द नेत्र खोल लौन, विश्व ज्योति हौ तिमी, तिमी विश्वको ज्योति। यो भाषण होइन, यो विज्ञान बताउँदैछु म, डरबाट बाहिर आउने विज्ञान। त्यसकारण जहाँ जहाँ गाह्रो, साह्रो, अप्ठ्यारो, डिसिजन दिन गाह्रो हुन्छ, त्यहाँबाट स्वीकार गर्नु। पहिला के गर्नु? डर स्वीकार गर्नु। अनि त्यसपछि फाइट विथ इट, योसँग लड्नु, योसँग भिड्नु। किनकि भाग्नु र भिड्नुमा उति नै शक्ति लाग्छ। भाग्नु र भिड्नुमा उति नै शक्ति लाग्छ। भाग्यो भने हारिन्छ,
भिड्यो भने जितिन्छ। भाग्नु र भिड्नुमा उति नै शक्ति लाग्छ। हेर्नुहोस् है, भाग्नुलाई पनि त्यति नै शक्ति चाहिन्छ, भिड्नुलाई पनि त्यति नै शक्ति हो, त्योभन्दा एक्स्ट्रा शक्ति होइन। तर भिड्ने निर्णय गर्यो भने जित्यो जीवन युद्ध, भाग्ने निर्णय गर्यो भने सक्यो जीवन। अहिले श्राद्ध गर्दै हुन्छ। ओके, त्यसपछि फर्मुला के छ? डब्लु र फेरि ए छ होइन, अ वर्ड। अब सूत्र बुझ्नुहोस्। जब तपाईँलाई डर लाग्छ, तपाईँको शरीर डर लागेको बेलामा के हुन्छ? कचाककुचुक पर्छ, ए गर्छ, हिँड्दाखेरि पनि गर्छ है। डर भनेकै बडीमा बडी ल्याङ्ग्वेजलाई बिगारेर चाहिँ देखाउँछ। तपाईँको शरीर चाहिँ कचाककुचुक पर्यो भने के बुझ्नुपर्छ तपाईँले? मलाई डर लाग्यो भने। आर्मीहरूलाई हेर्नुहोस् त, सिधा उठ्दाखेरि यसरी बन्दुकसँग त यस्तै हो होइन? हो, किनकि जब शरीर सिधा हुन्छ, टाउको सिधा हुन्छ, गर्दन सिधा हुन्छ, छाती बाहिर आउँछ, डर कति पनि लाग्दैन। जब शरीर कचाककुचुक हुन्छ नि, जस्तै शरीरको ब्यालेन्स बिग्रिन्छ, यसो गर्दाखेरि एकातिर चाहिँ बढी ब्यालेन्स हुन्छ। एउटा एक्सपेरिमेन्टै गरौँ। एकजना आउनुहोस् त, एकजना आउनुहोस् न, डर शेर्वाहरू आउनुहोस् भन्दा पनि डराउने। ओके, अब यता बस्नुहोस् त। तपाईँले एउटा खुट्टामा चाहिँ बढी चाहिँ जोड दिएर एकातिर ढल्किनुहोस् त। अब दुवै ब्यालेन्स सिधा। थ्याङ्क यू। जब तपाईँ डराउँदाखेरि यसो गर्छौ नि, ब्यालेन्स कहाँ जान्छ? एउटा खुट्टामा। त्यहाँ जान साथ मैले देखाइदिएँ तपाईँलाई, तपाईँ लड खराउनुहुन्छ, राइट? तपाईँ लड खराउनुहुन्छ। तर जब तपाईँलाई यो बोध हुन्छ, सिधा बडीलाई सिधा मिलाउँदा मैले हाने नि मलाई, ढल्यो उहाँ हो। डरमा के हुन्छ? एउटा खुट्टामा टेकिन्छ। त्यसकारण पहिला मिलाउनु शरीरलाई, जहाँ निर्णय गर्नुपर्ने हुन्छ ठुलो, जहाँ मलाई डर लागिरहेको हुन्छ, पहिला शरीरलाई मिलाउनु, ट्याकको ब्यालेन्स, छाती फैलाउने। अनि डराउँदाखेरि श्वास गर्छ मान्छे, नो अब गहिरो सास तान्नु, अनि तल नहेर्नु, माथि हेर्नु। हो, यो पोजिसनमा आउन साथ डर ठ्याक्कै भएको छ। त्यसकारण जब जब चाहिँ डिसिजन दिनुपर्ने हुन्छ, जब डिसिजन दिनुपर्ने हुन्छ, नयाँ काम गर्नुपर्ने हुन्छ, त्यो बेला हामीले के बुझ्नु पर्यो भने मलाई डर लाग्छ, त्यो डरबाट बाहिर आउनलाई पहिलो फर्मुला के रे? एक्सेप्ट द फियर। डरलाई स्वीकार गर, पहिला जे पर्ला पर्ला स्वीकार गर। अनि दोस्रो, बडीलाई मिलाइहाल, किनकि डर लागेको बेलामा बडी कचाककुचुक हुन्छ, ढाड सिधा, नत्र भने ढल्छ। उदाहरण अघिदेखि देख्नुभयो तपाईँ, राइट? अनि तेस्रो कुरा के रे? एक्ट अपन द बडी भनेको त्यही हो, अवेर हुनु। डब्ल्यू भनेको त्यहाँ वाच द बडी, कहाँ बाङ्गो भइरहेको छ, श्वासलाई वाच गर, छिटो छिटो भइरहेको छ कि, आँखा दायाँ बायाँ घुमिरहेको छ कि, त्यो सबैलाई मिलाउने वाच। अनि त्यसपछि चाहिँ एक्ट अपन द बडी भनेको शरीरलाई मिलाऊ। तीनवटा फर्मुला, पहिला स्वीकार, अनि शरीरलाई मिलाऊ, त्यतिमा तपाईँको पावर बढिहाल्छ। ओके, अब अर्को एकजना आउनु। ल आउनुहोस्। तपाईँले पुसअप कहिले गर्नुभएको छ? छैन। कतिचोटि गर्नु सक्ला जस्तो लाग्छ? कतिचोटि? सक्छु होला, गरौँ, ट्राई गरौँ। होइन, सक्छु हो, तर कतिचोटि गर्न सकेला जस्तो? 20-25 चोटि। 20 चोटि ट्राई गर्नुहोस् त। ओके, 2, 3, 4, 30, 31, 32। एकछिन त्यति बस्नुहोस्।
अक्षय सक्नुहुन्छ अर्को 5 राउन्ड गर्छु संकल्प गर्नुहोस् 34 35 45 अब 5 46 47 गर्नु 5 गर्नु सक्नुहुन्छ 48 49 50 ब्राभो थ्याङ्क यू अब एक्सन अब यहाँ सुन्नुहोस् यो तमासा होइन जिन्दगी बदल्नुहोस् यो चाहिँ सो बिजनेस गरेको होइन फेरि खुसी मात्र हुने होइन तपाईँ आफू बदल्नुपर्छ उहाँले कतिचोटि गर्न सक्नुहुन्छ भन्नुभएको थियो 20-25 कति गर्नुभयो 50 उहाँले सोचे भन्दा उहाँको शक्ति कति रहेछ डबल रहेछ त्यस्तै हामी सबैसँग सोचे भन्दा धेरै शक्ति छ नगरेपछि थाहा नै हुँदैन हामी सोचे भन्दा बढी बुद्धिमान छौं हामी सोचे भन्दा बढी शक्तिशाली छौं हामी सोचे भन्दा बढी अगाडि बढ्न सक्छौं हामी सोचे भन्दा धेरै माथि जान सक्छौं यहाँ बाधा कर्म होइन सोचाइ हो सो चेन्ज योर थट क्या मूर्ख जस्तो नसोच्नुस् कमजोर जस्तो मैले सक्दिन म कमजोर छु म 20-25 मात्र गर्न सक्छु मैले कमाउन सक्दिन यो हो बाधा तपाईको त्यसकारण नाइकेले एउटा नारा दिए के जस्ट डु इट यो सोच्ने काम नगर पहिला गर मान्छेले सोचेर गर्न थाल्यो भने उसले गर्दैन सोच्न थाल्यो भने गर्दैन उहाँलाई अघि 50 पल्ट गर भने सक्दैन भन्छ हो यदि पहिल्यै 50 पटक चाहिँ पुसअप गर्नु भनेको भए सक्नुहुन्थ्यो भने पहिल्यै के भन्नु त सक्दैन भन्थ्यो आँटै आउँदैन तर जब गर्न थालिन्छ सोचे भन्दा बढी गर्न सकिन्छ त्यसकारण तपाईको पावर सोचाइमा होइन क्या तपाईको पावर गराइमा छ सो गर्नु तपाईले अहिले जीवनमा डराको कारणले धेरै डिसिजन गर्नु भएन डराको कारणले धेरै राम्रो काम गर्नु भएन डरको कारणले अगाडि बढ्नु भएन किनकि सोच्नु भएको भने त्यहाँ राइट त्यो सोच नै तपाईको बाधा हो मैले देखाइदिएँ तपाईलाई के तपाईको सोचले 25 मात्रै गर्न सक्छु भनेको आफूलाई त आधा मान्छे बनाइदिएको रहेछ हेर्नुस् त मेरो शक्तिलाई त आधा मैले आँकेको रहेछु राइट मेरो शक्तिलाई मैले के आधा मैले त पुर्को बनाइदिएँ आफूलाई जबकि मसँग डबल शक्ति छ तर मेरो विचारले के गरिदियो आधा बनाइदियो त्यसकारण जस्ट डु इट सोच्ने काम पछि गर पहिला कर्म गर यो भनेको जहाँ जहाँ तपाईलाई चाहिँ डिसिजन दिन गाह्रो छ डर छ त्यो विचार गरेकै डर अगाडि बढ्छ डरले तपाईलाई च्याप्छ समाप्त पार्छ विचार नगर्ने डिसिजन दिने डरलाई फाइट कसरी फाइट सूत्र के एक्सेप्ट ए माने एक्सेप्ट वाच द बडी डराएको बेलामा चाहिँ बडी कचाकुचुक परेको भए मिलाउनु एक्ट अपन द बडी भनेको बडीलाई मिलाउनु अर्को फर्मुला भोलि बनाउला बस तपाईले सोचे भन्दा बलियो हुनुहुन्छ तपाईले सोचे भन्दा पावरफुल हुनुहुन्छ तपाईले सोचे भन्दा धेरै माथि हुनुहुन्छ गरेर हेर्नु थ्यांक यू